Hello guys, Mata Salina. Hello, Mata Abina. Hello, Deepika. आज चाहिँ हामी मनलाको बिहेमा जान लागको हाम्रो क्लासमेट हाम्रो ग्रुपको सबभन्दा फुच्चीको बिहे हुँदैछ जान लागको एकदम सरप्राइजिङ तरिकाले बिहे गर्न थालिसेले हामी तिनजना मात्रै छौँ यहाँबाट चाहिँ एकजना पुनमले चाहिँ पिकअप गर्छौँ बाटोबाट जोइन गर्छौँ पुनमले चाहिँ यति नै हो एक्जामले गर्दा अरू साथीहरू कोही पनि आउन पाएन ल बाटोमा रिसिभ गरौँ ल साथी
Thank you.